हामीले हिलिङ त पढ्यौँ हैन। अब हामी पढ्दैछौँ फ्याक्टर्स डिटरमाइनिङ हिलिङ। फ्याक्टर्स डिटरमाइनिङ हिलिङ। हिलिङलाई कस्तो कस्तो फ्याक्टरले डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ आज हामी पढ्दैछौँ है त। सुरुमा हामी पढ्दैछौँ फ्याक्टर्स द्याट डिले द हिलिङ हैन। कसले कसले डिले गर्छ हैन, डिले हिलिङ। नम्बर 1 मा लेख्छु म, यसैलाई म यसलाई यस्तो गर्छु। नम्बर 1 मा लेख्छु इन्फेक्सन। ठिक छ त कुरा। यदि त्यो वुन्डमा इन्फेक्सन भयो भने, जस्तै इभन इन सर्जिकल वुन्ड हैन, सुरुमा सर्जरी गर्दाखेरि त असेप्टिक प्रिकर्सनले नै गर्ने हो हैन। सुरुमा त असेप्टिक प्रिकर्सन अपनाएर नै सर्जरी गरिन्छ। तर यदि त्यो पछि चाहिँ अब त्यो मान्छेले केयरलेस गर्यो र इन्फेक्सन भयो भने द्याट विल डिले दि हिलिङ। नम्बर 2 मा छ मेकानिकल फ्याक्टर है। मेकानिकल फ्याक्टर जस्तै एक्जाम्पलमा मुभमेन्ट है, मुभमेन्ट। तिमीहरूलाई पछि सर्जनहरूले हामीलाई सजेस्ट गर्नुहुन्छ, के सजेस्ट गर्नुहुन्छ भन्दाखेरि चाहिँ यदि त्यहाँ सर्जिकल इन्सिजन गरेको एरिया छ अथवा त्यहाँ सुचर गरेको एरिया छ भने त्यो एरिया चाहिँ धेरै नचलाउनु, नहल्लाउनु भन्ने सजेस्ट गर्नुहुन्छ। इभन इन बोन फ्र्याक्चरमा पनि पछि हामी पढ्छौँ। बोन फ्र्याक्चरमा पनि मुभमेन्टलाई रेस्ट्रिक्सन गर्नको लागि, इमोबिलाइज गर्नको लागि हाम्रो प्लास्टर गरिन्छ नि हो। द्याट इज बिकज द सर्जन वान्ट्स अस टु इमोबिलाइज आवर लिम्ब हैन। हाम्रो लिम्बलाई चाहिँ इमोबिलाइज गरेर चाहिँ त्यसलाई हिल हुन दिनु पर्यो, नचलाइकन राख्नु पर्यो। घाउलाई धेरै नचलाउ भन्छन् नि, घाउलाई धेरै चलाउनु हुँदैन, त्यो घाउ थाक्न दिनुपर्छ। कोही घाउमा छ, पीडामा छ भने त्यसलाई चलाउनु हुन्छ, चलाउनु हुँदैन। त्यसलाई एकछिन रेस्ट गर्न दिनुपर्छ, त्यसलाई एकछिन रेस्ट गर्न दिनुपर्छ नि हो। त्यस्तै कुरा भयो, मेकानिकल फ्याक्टर्सहरूले मुभमेन्टले पनि डिले गर्छ। अब यदि त्यो वुन्डमा चाहिँ फरेन बडी चाहिँ ट्र्याप भएको छ भने, फरेन बडी इन्ट्र्यापमेन्ट भएको छ भने चाहिँ यसले पनि गर्दाखेरि चाहिँ डिले हुन्छ वुन्ड हिलिङ। जस्तै फर एन एक्जाम्पल, जस्तै सिसाको कुनै इन्जुरी छ, जस्तै स्टिलहरूभित्र टाँसियो भने हो कि होइन त। अनि ग्लासहरू भयो भने चाहिँ, अनि अननेसेसरी सुचर्सहरू, जस्तै अननेसेसरी सुचर्सहरू नचाहिने ठाउँमा चाहिँ त्यो सुचरको धागोहरू चाहिँ त्यहाँ टाँसियो भने अथवा भित्र बस्यो भने त्यसले पनि डिले गर्छ। अब साइज भयो, लार्ज साइजको वुन्डले पनि डिले गर्छ हो कि होइन त। एकदमै ठुलो साइजको छ भने पनि डिले गर्छ हो कि होइन त। अनि एकदम ब्लन्ट ट्रमा छ भने, कुनै धारीले नभएको चिजले हानेछ भने पनि त्यसले पनि डिले गर्छ। अर्को छ ब्लड सप्लाई। ब्लड सप्लाई जस्तै लेस ब्लड सप्लाई भयो भने डिले गर्छ हिलिङ। यसले हिलिङलाई डिले गर्छ। अर्को छ आयोनाइजिङ रेडिएसन। अब रेडिएसनहरूले पनि ब्लड हिलिङ प्रोसेसलाई डिक्रिज गर्ने देखियो होइन। अनि डिफ्रेन्ट कम्प्लिकेसन्स हामी अर्को भिडियोमा पढ्छौँ। धेरैवटा कम्प्लिकेसन्सहरू आयो भने पनि, जस्तै वुन्ड हिलिङको धेरै कम्प्लिकेसन्सहरू छ, कम्प्लिकेसन्सहरू आयो भने पनि त्यसले गर्दा पनि डिले गर्दो रहेछ। कसले फेभर गर्छ त? फ्याक्टर्स फेभरिङ है त। हेरौँ है त। स्मल साइजको वुन्ड, स्मल साइज वुन्ड, सानो घाउ छ भने छिटै निको हुन्छ होइन। सानो घाउ छ छिटै निको हुन्छ, चिन्ता नगर हो कि होइन त। गुड ब्लड सप्लाई, एकदम मजाको ब्लड सप्लाई त्यसले पाइरहेको छ भने पनि अब त्यसले चाहिँ हिल फास्ट गर्छ। जस्तै फर एन एक्जाम्पल, फेस वुन्ड हिल्स फास्टर देन फुट। हाम्रो फेसमा धेरै ब्लड सप्लाईहरू हुन्छ इन कम्पेरिजन टु फुट। द्याट्स वाइ फेसको घाउ छिटो निको हुन्छ। लेट्स टक अबाउट सम सिस्टमिक फ्याक्टर्स। अरू कुन सिस्टमिक फ्याक्टर्सहरूले रोल प्ले गर्छ वुन्ड हिलिङमा भन्ने कुराहरू हामी गर्दैछौँ। फर्स्टमा हामी कुरा गरौँ न्युट्रिसनको कुराकानी गरौँ है त। न्युट्रिसन भयो भने, जस्तै यदि प्रोटिन इनर्जी मालन्युट्रिसन छ भने होइन,
त्यही भाइटामिन सी डेफिसियन्सी छ भने, जिङ्क र कपरको डेफिसियन्सी छ भने डेफिसियन्सी लिड टु डिलेड वुन्ड हिलिङ। कुरा बुझ्यो त? जिङ्क एउटा कम्पोनेन्ट हो म्याट्रिक्स मेटालोप्रोटिनेजको। मैले अर्को भिडियोमा पहिलाको भिडियोमा भनेको थिएँ, म्याट्रिक्स मेटालोप्रोटिनेजको कम्पोनेन्ट हो जिङ्क, त्यही भएर यसले गर्छ। भाइटामिन सीले कोलाजेनको स्ट्रेन्थमा हेल्प गर्छ, अर्को प्रोटिन त हाम्रो बिल्डिङ ब्लक नै हो। प्रोटिनको कमी भयो भने चाहिँ वुन्ड हिलिङ पनि डिले हुन्छ भन्ने कुरा गरियो। नम्बर 2 मा छ एज, हैन? ओल्ड एजमा डिलेड हिलिङ हुन्छ। नम्बर 3 मा छ मेटाबोलिक स्टेटस, जस्तै डायबिटिज भएको पेसेन्टलाई, डायबिटिज भयो भने के हुन्छ? डिलेड वुन्ड हिलिङ हुन्छ। त्यत्रो पढेको हामीले, डिलेड वुन्ड हिलिङ। यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी पछि गएर पढ्छौँ, अहिले यति याद गर्नु, माइक्रो एन्जियोप्याथी हो। यसको कारण चाहिँ स्मल ब्लड भेसल्समा प्याथोलोजी देखिनु हो। स्मल ब्लड भेसल्सहरू चाहिँ रप्चर हुने कामहरू गर्छ डायबिटिजमा, त्यही भएर चाहिँ माइक्रो एन्जियोप्याथीको कारणले गर्दाखेरि चाहिँ डिलेड वुन्ड हिलिङ हुन्छ। ठिक छ त कुरा? अब अर्को एथेरोस्क्लेरोसिसहरूमा, जस्तै एथेरोस्क्लेरोसिस भएको मान्छेलाई पनि डिलेड वुन्ड हिलिङ हुन्छ। ल अर्को एकदम इम्पोर्टेन्ट, ग्लुकोकर्टिकोइड्स भनेको एन्टी इन्फ्लामेटरी हो कि होइन? एन्टी इन्फ्लामेटरी हो। यदि इन्फ्लामेसन रोक्यो भनेपछि एन्टी हिलिङ पनि भयो। ल यति कुराहरू भयो भने यो चाहिँ हाम्रो कुरा के भयो त? सिस्टमिक फ्याक्टर्स भयो। ठिक छ? न्युट्रिसन कम भयो भने डिलेड हिलिङ हुन्छ, धेरै बुढो मान्छे भयो भने डिलेड हिलिङ हुन्छ, डायबिटिज लागेको छ, एथेरोस्क्लेरोसिस भएको छ र ग्लुकोकर्टिकोइड्सहरू खाइरहेछ भने पनि हिलिङ एकदमै डिक्रिज हुन्छ। अब भाइटामिन सीको रोल के रहेछ त हिलिङमा, है त? त्यो हामी कुरा गरौँ। भाइटामिन सी, रोल अफ भाइटामिन सी इन द हिलिङ, है त? कुराकानी गरौँ यसको बारेमा। रोल अफ भाइटामिन सी के छ? नम्बर 1 मा चाहिँ यसले चाहिँ कोलाजेन बनाउँछ। नम्बर 2 एउटा यो एन्टिअक्सिडेन्ट हो। पछि हामी बायोकेमिस्ट्रीमा पढ्छौँ अक्सिडेसन, एन्टिअक्सिडेसन। त्यसपछि अर्को चाहिँ एउटा रेड्युसिङ एजेन्ट हो। त्यो भनेको एन्टिअक्सिडेन्टमा सक्यो, होइन? एन्टिअक्सिडेसन हुन्छ र यसले चाहिँ डिक्रिजेस द रिएक्टिभ अक्सिजन स्पेसिसलाई कम गर्छ र के गर्छ त? टिस्यु डिस्ट्रक्सनलाई कम गरेर यसले हिलिङ प्रोसेसमा हेल्प गर्ने भयो। यति कुराहरू हामी गऱ्यौँ। नेक्स्ट भिडियो विल टक अबाउट द कम्प्लिकेसन अफ हिलिङ।